नमस्कार ममता कुकिङमा यहाँहरूलाई स्वागत छ। आज हामीले ओलको अचार लिएर आएका छौँ। हामी सबैजनाले पछिदेखि खाँदै आइरहेको यो ओलको अचार एकदमै मिठो हुन्छ। यसलाई ठाउँ ठाउँ अनुसार फरक फरक तरिकाले पकाइन्छ। आज मैले नेपालको पश्चिमतिरको स्टाइलमा ओलको अचार बनाउने कोसिस गर्छौँ। अब हामी ढिला नगरिकन सुरु गरौँ है त ओलको अचार बनाउनको लागि। मैले चाहिँ ओलको रेसिपी बनाउनको लागि अचार ओल लोकल ओल लिएको छु। हामीलाई लोकल ओलको अचार एकदमै मिठो हुन्छ, अलिकति पनि कोक्याउँदैन। यसरी बनायो भने कतिलाई मन पर्दैन ओल कोक्याउँछ भने। यो भिडियो अन्तिमसम्म हेरेर ध्यान दिएर हेर्न सक्नुहुन्छ, किनकि ओल अलिकति कोक्याउँदैन यसरी बनाएर खायो भने हामीले। अब यहाँ ओललाई एकदम के अरे लामो लामो साइजमा मैले काटेर लिइसकेको छु र पानी हर्दी यहाँ राखेर एकदम राम्रोसँग उम्लिरहेको छ। पानी हेर्न सक्नुहुन्छ। यो पानी उम्लिसके पछाडि हामीले ओललाई यसमा राखेर एकछिन चलाएर पानीमा डुबाएर यहाँ छोप दिनुपर्ने हुन्छ। कम्तीमा यसलाई 15 मिनट जति उसिन्नुपर्ने हुन्छ। हाम्रो एकदम राम्रोसँग ओल उसिनिसकेको छ। म यहाँ देखाइरहेको छु एकदम गिलो भएर उसिनिसकेको छ। हाम्रो यो अचार बनाउनको लागि एकदम गिलो हुनुपर्छ ओल, किनकि गिलो गरेर बेसारमा उसिन्दियो भने कोक्याउँदैन, प्लसमा के अरे कागती हाल्नुपर्ने हुन्छ। अब यसलाई पानीबाट हटाएर निकालिदिएँ मैले चिसो हुनको लागि। अब यहाँ आलस भुट्नुपर्ने हुन्छ हामीलाई। आलसको साटोमा यदि यहाँहरूसँग आलस छैन भने आलसको साटोमा तिल लिँदा हुन्छ। आलस र लसुन मैले सँगै एकदम रातो कलर हुने गरी यहाँ भुटेर निकालेँ प्लेटमा। त्यस पछाडि यहाँ तेल थप्यो। तेल थपिसके पछाडि हरियो खुर्सानी राख्यो, लगत्तै मैले प्याज हालेँ। यदि यहाँहरूलाई प्याज मन पर्दैन भने बिना प्याजको ओलको चोखा बनेर तयार हुन्छ। मलाई एकदम प्याज मन पर्छ, प्याज हालेन भने ओलको चोखामा मजै आउँदैन, त्यही भएर प्याज लिएको छु। हल्का मात्र फ्राई गरेँ 2 मिनट जति प्याज र के अरे हरियो खुर्सानी। यहाँ राखिदियो चिसो हुनलाई आलसलाई। मैले आधी आलसलाई एकदम पिनेर लिएको छु पाउडर बनाएर, आधी आलस चाहिँ सिँगै लिएको छु। यहाँ अब खुर्सानी र प्याज हालेको छु। सिँगै आलस हाने भने एकदमै मजा आउँछ खानालाई, क्रम क्रुम के अरे अचारसँगै। त्यही भएर मैले चाहिँ सिँगै आधी लिएको छु, आधी पाउडर बनाएर लिएको छु। यदि यहाँहरूलाई सिँगै मन पर्दैन भने आलस सबैलाई पाउडर बनाएर हाल्दा हुन्छ। यहाँ काग्ती लिएको छु मैले, आधी किन लिएको छु, एकदम अमिलो छ यो काग्ती, त्यही भएर आधी मात्र लिएको हो। यदि कति काग्ती त्यति अमिलो हुँदैन, त्यति छैन भने सिँगै लिँदा हुन्छ। हाम्रो रेसिपी आजको कस्तो लाग्यो ओलको अचार? पक्कै राम्रो लाग्छ होला, लागेको होला। राम्रो लागेकोमा लाइक सेयर गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनु होला। यस्तै नयाँ नयाँ रेसिपी हेर्न मन लागेछ भने कमेन्टमा लेखिदिनु होला है त। आजको लागि यति नै हो। यहाँहरू पनि इन्जोय गर्नुहोला आफ्नो साथी फेमिलीसँग।